त्यो तपाईँहरूलाई दिए हुन्थ्यो नि त बाबु, हामी त छोड्ने कुरामा हाम्रो समस्या छ। केपी शर्मा ओलीसँग कुराकानी गरेको थिएँ, भने हामी कतै ल्याउँछु भनेर तपाईँ कतै पत्रकार साथीहरू सञ्चार जगत सबैले त्यसमा सहयोग गर्। आज हामी चुनावी राजपाबाट चाहिँ को को परे राम्रोसँग सञ्चार जगत सबैले त्यसमा सहयोग गर्न जरुरी छ र यो निर्वाचनलाई हामीले ठिक ढङ्गले ठिक समयमा सम्पन्न गर्न आवश्यक छ, किनभने यो निर्वाचनको सम्पन्नता पछि सम्पन्न भइसकेपछि संविधान कार्यान्वयन भएको मानिन्छ र संविधान कार्यान्वयनको ऐतिहासिक राष्ट्रिय एजेन्डालाई हामीले पुरा गर्छ। अहिले हाम्रो बिचमा म्याक्सिमम दिन गरिराखेका छौँ सम्पूर्ण कलाकार, तर अहिलेसम्म भनेर आफ्नो कार्यक्रमलाई नयाँ ढङ्गले अगाडि बढायो। माओवादीले त्यो नभने पनि आखिर यही निर्वाचन मार्फत बहुमत ल्याएर सरकारमा जाने, अल्पमत भएपछि प्रतिपक्षमा बस्ने, निर्वाचन जनताको अभिमतलाई मानेर जाने भनिसकेपछि कुरा त्यही हो, बाटो त्यही नै हो। अरू के जार्गन सार्गन फरक आफूले लेख्ने बल अलग कुरा हो, बाटो त्यही हो, त्यही बाटो भएका वाम प्रतिशत बिचमा अलग अलग चाहिँ के भनेदेखि दोकान पसल खोल्नु चाहिँ जरुरी छैन, र एक ठाउँ बसेर अब राष्ट्र निर्माणको काम गर्नुपर्छ र त्यस हिसाबले हामी अगाडि बढिरहेका छौँ र अहिले त्यस हिसाबले यो तालमेलको कुरा पनि भएको छ र यो तालमेल पछि अब हामी यो संविधान संशोधन गर्ने मुलुकलाई राजनीतिक स्थिरता प्राप्त गर्ने दिशामा अगाडि बढ्छौँ र देशलाई विकास र समृद्धि बाटोमा लान्छौँ। वाम ध्रुवीकरणको एउटा चर्चा थियो भने भनौँ न कम्युनिस्टहरूको, अहिले काङ्ग्रेस वृत्तका आसपासका शक्तिहरूको पनि फेरि चर्चाको विषय सुरु भइरहेको छ। यसभन्दा पहिले पनि म रिपोर्टर्स क्लबमा आएर बोलिसकेको छु, यो मेरो लागि खुसी र गर्वको कुरा हो भने राष्ट्रकै लागि यो ठुल्ठुलो उपलब्धि हो, त्यो दिशातिर हामी जाँदैछौँ भन्ने लाग्दछ। राष्ट्रले यहाँका जनताहरूले यो 150 पार्टीहरू धान्न सक्दिन स्थिति छैन। हामीले राजनीतिक क्रान्ति विगतमा 100 पुरा गऱ्यौँ, राजनीतिक क्रान्तिले ल्याएका मुद्दाहरूलाई अधिकारहरूलाई विगतको दशकमा हामीले संस्थागत गऱ्यौँ। लक्ष्य भनेको सबै नेपाली राष्ट्र र जनता र नेपालका राजनीतिक पार्टीहरूको लक्ष्य भनेको समृद्धि हो। थ्रेसहोल्डले पनि गर्दाखेरि पार्टीहरूले अब सबै मिलेर आफ्नो आफ्नो एउटा खेमा तयार गरिराखेछ र दोस्रो कारण पावर होल्डिङ नै हो। सरकारमा कसरी साझेदारी हुन्छ भन्ने कारण पनि हो, यो दुईवटा कारण मैले देखेको छु र दुईटै राजनीतिक पार्टीको लागि राम्रो कारण हो। राजनीतिक पार्टी पावरको साझेदारी गर्छन्, पावरमा पुग्ने कोसिस गर्छ, पावरको लागि उसले लडाइँ लड्छ, निर्वाचन लड्छ, सबै कुरो गर्छ भने यो दुईवटा उद्देश्य मैले देखेँ। यो दुईवटा उद्देश्यले गर्दाखेरि जुन पार्टीहरूको बिचमा अहिले ध्रुवीकरण भइराखेको रहेछ यो एउटा राम्रो हो।